याद गर्नु होला विजय बाबु कालुले बाघ आयो भनेर धेरै चोटी भन्नुभयो सच्चा बाघ आउँदा बचाउने कोही भएन तपाईं साँचो कुरा गर्नुस् आफ्नो प्रतिभा देखाउनुस् तपाईं लडतर मान्छे हो र तीन जना मध्ये थर्ड भएको व्यक्ति पो हो त तपाईं त्यस लडतर मान्छे हो र तीन जना मध्ये थर्ड भएको व्यक्ति पो हो त तपाईं त्यस लडतर मान्छे हो र तीन जना मध्ये थर्ड भएको व्यक्ति पो हो त तपाईं ढाटको निम्तो खाई पत्याउनु भन्छन् उहाँले जुन निम्तो दिनुभएको छ पहिला हेरौँ बुझौँ चौथर्पी कुरा बुझौँ उहाँलाई उहाँको टिचरले अब एउटा मृत्युको बडो राम्रो किसिमको फोटोसुट पनि गर्न लगाउनु भयो एउटा फिल्म खिचेको रहे उहाँहरूले पहिला वाह क्या बात विजय साई बाबु भन्न पाइयोस् तर उहाँले बारम्बार विभिन्न फन्डा गर्दै आउनुभएको छ कहिले घरि चाचाचुटु गरेर तीन मिनटमा महाभारत कण्ठस्थ अब अस्ति भर्खर तास तास अमेरिका गो भनेर पनि भन्नुभयो सुपर अङ्ग्रेजी हानिहाल्नुभयो नेल्सन डेलिसले तपाईँले एमबिबिएसको इन्ट्रान्स दिनुको मतलब यो होइन कि तपाईँ डक्टर बनिहाल्नु भयो एमबिबिएस गर्नुभयो हो तपाईँले इट टेक्स टाइम तपाईँ विजय साई बाबुले फेरि नयाँ पोस्ट राख्नुभएको रहेछ आज बिहान 9 बजेतिर उहाँले नेपाली भाषामा राख्नुभएको छ एटेम्प्टको मतलब प्रयत्न गर्नु यसको मतलब के हो भने प्रयत्न सफल पनि हुनसक्छ असफल पनि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने कोसिस गरेको छु अर्थात् एक मिनटमा 90 वस्तु सुन्तलासिया हो दीपक चुनरा पुण्य गौतम फलाना तिलाना ढिस्काना यो चिज ऊ चिज भनेर सम्झिन सक्छु भन्ने टाइपले तर विजय बाबु कता गुफावासमा हुनुहुन्थ्यो अन्तर्ध्यान हुनुहुन्थ्यो हामीले केही प्रश्न सोधेका थियौँ फेरि उहाँको फोटो सेसन एउटा देखियो उहाँले विजय बाबु जस्तो एउटा जाद्रो महत्त्वाकाङ्क्षी मान्छे 100 वर्ष बाँच्नुहुन्छ उहाँलाई त्यति बेलासम्म उहाँको पृथ्वीमा भिसा पासपोर्ट सकिँदैन भनेको थिएँ नभन्दै उहाँले नयाँ खालको एउटा पब्लिसिटी लिएर आउनु एजुकेसनको किङ भनिन्छ उहाँलाई सबैले चिन्नुहुन्छ र उहाँ यति देश र जनताको बारेमा धेरै राम्रो राम्रो न्यायको बारेमा कानुनको बारेमा बोल्दै आइरहेका पुण्य गौतम सरको माझमा छौँ र उहाँसँग धेरै नबोलिकन धेरै भूमिका नपादिकन पुण्य गौतम भनेपछि सबैले चिन्नुहुन्छ सबैले देखिसक्नु भएको फेस हो र उहाँलाई मैले उहाँको फुल डेफिनेसन भन्नै पर्दैन उहाँलाई स्वागत गर्छु स्वागत छ तपाईँलाई हजुर धेरै धेरै धन्यवाद अहिले त झन्डै झुक्किएको अमेरिकाबाट अथवा युरोपबाट कहिले आउनु हो सोध्न खोजेको थिएँ तर संयोगले तपाईँको हाउभाउ कटाक्ष युरोपियन अमेरिकन जस्तो देखिए पनि तपाईँ त मेड इन नेपाल यो मन त मेरो नेपाली हो भन्ने टाइपको हुनुहुँदो रहेछ धन्यवाद हजुर अब आजभोलि पुण्य गौतम सरको पहिला त स्वास्थ्यमै जानुपर्छ स्वास्थ्य कस्तो छ हजुरको भोलिको कुरो भोलि नै थाहा होला आजको कुरो स्वास्थ्य त्यति राम्रो छैन हजुर खासमा चाहिँ अब विजय साईको बारेमा चाहिँ चर्किएको सेवा चर्चाहरू भइरहेको छ उसले चाहिँ उहाँले चाहिँ अब उसले भन्दाखेरि उहाँले चाहिँ फेसबुक पोस्टमा त्यो के नानाभाती कुराहरू पनि राखिराख्नु भएको छ र त्यसको बारेमा अब तपाईँ एक्सप्लेन गर्ने मान्छे हो तपाईँले त धेरै कुराहरू धेरै त्यो एक्सप्लेन गर्नु गर्नुहुन्छ त अब हामीले एक्सप्लेन गर्नुभन्दा नि तपाईँले एक्सप्लेन गरेको राम्रो किनकि तपाईँ बोल्दै आएको मान्छे पनि हो र त्यसको बारेमा तपाईँ के भन्नु चाहनुहुन्छ विजय साई बाबुले फेरि नयाँ पोस्ट राख्नुभएको रहेछ आज बिहान 9 बजेतिर उहाँले नेपाली भाषामा राख्नु भएको छ मैले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने कोसिस गरेको छु भनेर अर्थात् त्यहाँ ब्यानरमा पनि देखिन्छ गिनिज बुक वर्ल्ड रेकर्ड एटेम्प्ट भनेर अर्थात् एटेम्प्टको मतलब प्रयत्न गर्नु यसको मतलब के हो भने प्रयत्न सफल पनि हुनसक्छ असफल पनि उहाँले के दावी गर्नुभएको छ भने आई क्यान मेमोराइज 90 अब्जेक्टिभ्स विदिन 1 मिनट अर्थात् 1 मिनटमा 90 वस्तु सुन्तलासिया हो दीपक चुनरा पुण्य गौतम फलाना तिलाना ढिस्काना यो चिज ऊ चिज भनेर सम्झिन सक्छु भन्ने टाइपले उहाँले डिस्क्रिप्सन दिनुभएको छ र त्यसको कुनै आधिकारिक भिडियो पनि आएको छैन र गिनिज बुक अफ दि वर्ल्ड रेकर्डले त्यसलाई मान्यता पनि दिएको छैन यसको मतलब के भने जस्तो दीपकजी तपाईँले प्लस टू गर्नुभयो साइन्समा पहिला आइएससी भनिन्थ्यो तपाईँले एमबिबिएसको इन्ट्रान्स दिनुको मतलब यो होइन कि तपाईँ डक्टर बनिहाल्नुभयो एमबिबिएस गर्नुभयो हो तपाईँले इट टेक्स टाइम तपाईँ इन्ट्रान्समा सफल पनि हुन सक्नुहुन्छ आइदर सफलता अर असफलता दुवै हुनसक्छ त्यसैले गर्दा विजय साई बाबुलाई म त अग्रिम शुभकामना दिन चाहन्छु कि यो तपाईँको प्रयत्न सफल रहोस् तपाईँलाई खादा र माला उडाउन पहिराउन पाइयोस् तपाईँलाई वाह क्या बात विजय साई बाबु भन्न पाइयोस् तर उहाँले बारम्बार विभिन्न फन्डा गर्दै आउनुभएको छ कहिले घरि चाचाचुटु गरेर 3 मिनटमा महाभारत कण्ठस्थ 5 मिनटमा रामायण खरर भन्ने कुरा गर्नुहुन्छ कहिले धामी झाँक्री कामे जस्तो कामनुहुन्छ
अब अस्ति भर्खर तास तास अमेरिका गो भनेर पनि भन्नुभयो, सुपर अङ्ग्रेजी हानिहाल्नु भयो नेल्सन डेलिसले, आई गट स्क्याम फ्रम विजय साई भनेर त्यतिखेर भिडियो हालेको पनि तपाईँले देखिहाल्नु भयो। त्यस कारणले गर्दाखेरि ढाँटको निम्तो खाई पत्याउनु भन्छन् उहाँले, जुन निम्तो दिनुभएको छ पहिला निम् हेरौँ बुझौँ चौथर्पी कुरा बुझौँ। हामीले त फुलको आँखामा फुले संसार भने जस्तो दृष्टिकोण बनाउनु पर्छ। उहाँको यो प्रयत्न सफलतातिर पुगोस्, प्रयत्नै भएको हो कि होइन भिडियो आएको छैन फेरि चाहन्छौँ, त्यो प्रयत्न भएकै होस्, सफलता होस्। तर विजय बाबु कता गुफावासमा हुनुहुन्थ्यो, अन्तर्ध्यान हुनुहुन्थ्यो, हामीले केही प्रश्न सोधेका थियौँ, फेरि उहाँको फोटो सेसन एउटा देखियो, उहाँले उहाँलाई उहाँको टिचरले अब एउटा मृत्युको बडो राम्रो किसिमको फोटोसुट पनि गर्न लगाउनु भयो, एउटा फिल्म खिचेको रहे उहाँहरूले नाकमा कपास कोचेर। मैले त्यही बेलामा भनेको थिएँ विजय बाबु जस्तो एउटा जाद्रो महत्त्वकाङ्क्षी मान्छे 100 वर्ष बाँच्नुहुन्छ, उहाँलाई त्यति बेलासम्म उहाँको पृथ्वीमा भिसा पासपोर्ट सकिँदैन भनेको थिएँ, नभन्दै उहाँहरूले नयाँ खालको एउटा पब्लिसिटी लिएर आउनुभयो। फेरि यसको आदि तुफान तरङ्ग कहिलेसम्म रहने हो र याद गर्नुहोला विजय बाबु, कालुले बाघ आयो भनेर धेरैचोटि भन्नुभयो, सच्चा बाघ आउँदा बचाउने कोही भएनन्। तपाईँ साँचो कुरा गर्नुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ लड्तर मान्छे हो र तिनजना मध्ये थर्ड भएको व्यक्ति पो हो त तपाईँ, त्यस कारण अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। हजुर पुण्य गौतम सर, तपाईँ चाहिँ धेरै कुराको राम्रो कुराको त्यो कुराको चाहिँ एक्सप्लेन गरेर बोल्नु, तपाईँको बोल्ने त्यो तपाईँको टुनमा चाहिँ एकदम त्यो क्वालिटी छ कि बोल्नु, जुन बोल्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँको तपाईँको त्यो कुरा चाहिँ एउटा न्यायको चाहिँ न्यायको लागि सेम टु यु, तपाईँको पनि प्रभावकारी छ, एकदमै राम्रो बन्न सक्छ। जस्तै विजय साईले त्यो गरेको गतिविधि, जुन विजय साईले त्यो क्रियाकलापहरू गरेको छ त्यो सक्सेस हुन्छ र आई थिङ्क यसमा 50-50 भन्नुपर्छ। म धेरै सकारात्मक हुँदा त्यति भन्ने, नवलजीले एक एकवटा रेकर्ड राख्नु भएको हो तर अहिले आफूले राखेको रेकर्डभन्दा ठुलो प्रचार गर्नुभयो। उहाँ मेड इन नेपाल छविको मान्छे नवल पजियारजी, तर उहाँलाई हैदराबादमा जन्मिएको भनेर दुष्प्रचार गरियो, उहाँ वास्तवमै पर्फेक्ट नेपाली मधेसी हो। त्यसैले मैले भनेको उहाँको कुरामा पनि मैले कहाँ कहाँ अलिकति जालन्धरको जस्तो छलछामको गन्ध पाएँ, यद्यपि उहाँ धेरै ट्यालेन्टेड मान्छे हो नवल पजियार, आई नो भेरी वेल। अनि अर्को कुरो, मैले मौसम छिनाल भन्ने एकजना भाइलाई देखेँ जसले मेरै अगाडि डेमो देखाइदिनु भयो है, उहाँले चाहिँ सम्झिनु भयो त्यो भिडियो अहिले पनि अनलाइन टिभी अथवा धेरैतिर हेर्न सकिन्छ। हो तपाईँ पहिला छोरो जन्मिनु कहिले कहिले कोक्रो बुन्नु अहिले जस्तो नगर्नुहोस्। अब नेल्सन डेलिस थाङनामा सुते, अल्बर्ट आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने उनीभन्दा पनि तेज तरार, संसारकै अद्भुत 4 वेद 18 पुराण लेख्ने वेदव्यास भन्दा पनि प्रखर दिमाग भएको भनेर यसरी उहाँलाई भनियो विजय साई बाबुलाई, आखिर टाइटाई फिस भयो कि भएन। त्यसैले गर्दा हात्ती आए फुस्साको अवस्थामा पुग्नु हुँदैन। तपाईँ गर्नुहोस् बोल्नुभन्दा अगाडि म यही भन्न चाहन्छु।